to give my introduction. Myself Twinkle Singh from Milanchok 4 Parvat, and I'm a student and doing direction business is a profession. र म चाहिँ ट्विङ्कल सिंह हो मेरो पर्मानेन्ट एड्रेस भनौँ न अब मेरो पर्मानेन्ट एड्रेस चाहिँ बुटोल हो र अहिले म पर्वत 4 मिलनचोकमा बसिरहेको छु र म एसई ब्याचको स्टुडेन्ट हो र म अहिले पढ्दैछु र अकुपेसनमा चाहिँ मैले आफ्नो डिएक्सन बिजनेस गरिरहेको छु र फर्स्ट अफ अल आई वान्ट टु थ्याङ्क यू मिस्टर प्रमोद तामाङ सरज्यू for giving me golden opportunity to talk something about DXN business through via or through this Zoom app. So today's my topic is about DXN business for beginners. अब सुरुमा सबैलाई गाह्रो नै हुन्छ जुन पनि काम गर्न गाह्रै हुन्छ र जति पनि बिगिनर्सहरू हुनुहुन्छ सुरुवातीकरणमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यो जुमको थ्रु प्रेजेन्टेसनको थ्रु हजुरहरूमा मैले जति पनि जानेको कुराहरू आजसम्म सिकेको बुझेको कुराहरू यो पावर पोइन्टबाट आज सो गर्न गइरहेको छु मलाई आशा छ कि तपाईँहरूले मलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने र म आफ्नो टपिकतिर लाग्न चाहन्छु Congratulations, welcome to the DXN family. शुभकामना छ र आजको यस मिटिङमा हजुरहरू सबै डिएक्सन परिवारलाई मैले स्वागत गर्न चाहन्छु र बिफोर यु डिसाइडेड whatever your sponsor suggested you do. Sponsor भनेको चाहिँ the person who recruited or enrolled you to DXN त्यो मान्छे जसले हजुरलाई डिएक्सनमा जोइन गराउँछ अथवा डिएक्सन बुझाउँछ र तपाईँलाई प्रोडक्टहरूको फाइदाहरू बुझाउँछ र तपाईँ डिएक्सनमा जोइन हुन बाध्य हुनुहुन्छ उहाँलाई स्पोन्सर भनिन्छ र सर्वप्रथम त हजुरले हजुरको स्पोन्सरको कुरा सुन्नुभन्दा पहिले अथवा हजुरलाई जसले जोइन गर्नुभयो उहाँहरूलाई अपलाइन पनि भनिन्छ उहाँले सजेस्ट गरेको कुरा गर्नुभन्दा पहिला आफूले सबैभन्दा सर्वप्रथम चाहिँ जुन कुरा गर्दैछु त्यो कुराको बारेमा हामीले जान्नुपर्छ बुझ्नुपर्छ त्यसको भित्री बाहिरी कुराहरू के कस्तो छ त्यो जे पनि बुझेर अगाडि बढ्नुपर्छ र टेक अ मोमेन्ट अन रिडिङ दिस मेटेरियल फर दिस विल गाइड यु अन हाउ टु डु डिएक्सन business and make the most out of it according to your time availability र एकछिनको लागि चाहिँ यो कुरा मैले आज गरिरहेको कुराहरू चाहिँ ध्यान दिएर सुनिदिनु भयो भने पछि गएर हजुरलाई एकदम नै राम्रो लाभदायी अथवा फाइदा हुनेछ मैले आज जे जति भन्ने छु त्यो कृपया ध्यान दिएर सुनिदिनु होला त्यस कारणले in order of your for your business to materialize let us first take brief look at the basic things that you need to know सबैभन्दा पहिला हामीले जे काम गर्दैछौँ जस्तो जुनसुकै काम गर्दैछौँ त्यसको ब्रिफली हामीले बुझ्नुपर्छ कि त्यसको सबै कुराहरू जानेर बुझेर मात्र अगाडि बढ्नुपर्छ हड्डी हेरेर हाड हेरेर मिल्नुपर्छ भने जस्तै त्यसको बारेमा सबै अब कस्तो खालको बिजनेस हो त्यसको बारेमा जानेर बुझेर मात्र अगाडि बढ्नुपर्छ सर्वप्रथम त्यसको बारेमा कस्तो हो के हो कस्तो खालको छ अनि हामी अगाडि बढ्न सकिन्छ कि नै बिचमा कस्तो खालको प्रब्लम्सहरू आउँछ त्यसलाई कसरी सल्भ गर्ने भनेर बुझ्नुपर्छ र सुरुमा त म यो डिएक्सनको लोगोबाटै स्टार्ट गर्न चाहन्छु र जुन पनि यो रातो भाग छ
रेडले रिप्रेजेन्ट फायर टु सिम्बलाइज द कम्पनीज फाइटिङ स्पिरिट टु प्रोग्रेस। यो जति पनि यो रातो कलर छ, रातो कलरले बुझाउँछ, चिनाउँछ कि कम्पनीको अथवा जतिसुकै कम्पनीमा मेम्बर्सहरू हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँको एउटा फाइटिङ स्पिरिट हुन्छ नि, भित्र एउटा एकदम भित्रको ऊर्जा, जति पनि अगाडि बढ्नको लागि, आफ्नो प्रोग्रेस गराउनको लागि ऊर्जा देखाउँछ रातो कलरले। र रेड ओभल जति पनि यो अन्डा आकारको छ, यो रातो भाग अन्डा आकारको, द्याट सिम्बलाइज द राइजिङ सन टु रिप्रेजेन्ट अग्रेसिभनेस, सिङ्गल माइन्डेड एन्ड पर्सिस्टेन्ट इन एचिभ डिएक्सन्स भिजन। र जति पनि यो रातो अन्डा आकारको रातो छ, त्यसले चाहिँ के चिनाउँछ भने उदाउँदो सूर्य भनेर चिनाउँछ। र एग्रेसिभनेस एन्ड सिङ्गल माइन्डनेस, र एउटै कुरामा कन्सन्ट्रेट गरेर डिएक्सनको जति पनि मेन भिजन अथवा मिसन भिजन छ त्यसमा अगाडि बढ्ने र लगातार लागिरहने भनेर जनाउँछ। र ब्लू पार्ट जति पनि यो ब्लू छ, यो ब्लू कलरले चाहिँ के सो गर्छ भन्दा द्याट रिप्रेजेन्ट वाटर टु सिम्बलाइज द कम्पनी एज द फाउन्डेसन फर अल द भाइगरियस डेभलपमेन्ट। र निलो कलरले के जनाउँछ भने पानीको सतह भनेर बुझाउँछ, जसले चाहिँ हाम्रो यो बिजनेसलाई धेरै अगाडि बढाउने अथवा जस्तो पानीको सतह जसरी अगाडि एकै नासले अथवा पर्सिस्टेन्ट एकै लगातार भएर बग्छ त्यो देखाउँछ। र ब्लू होरिजेन्टल लाइन यो अन्डरलाइन जस्तो छ त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि द कम्पनी इज द पावर सोर्स अफ द इम्पेटस अफ बिजनेस डेभलपमेन्ट। र यो ब्लू होरिजेन्टल लाइनले के चिनाउँछ भन्दाखेरि एउटा एउटा पावर सोर्स भनेको जति पनि हाम्रो बलियो स्रोत, आफ्नो शक्तिको स्रोत देखाउँछ, आफ्नो बिजनेसलाई डेभलप गराउनको लागि, बिजनेसको विकास गराउनको लागि। र ग्रिन रिप्रेजेन्ट ट्रिज टु सिम्बलाइज द डाइनामिक ग्रोथ एन्ड एक्सपान्सन आवर मार्केट। र यो ग्रिनले एउटा रुख हो भन्ने जनाउँछ, जसले कि हाम्रो डिएक्सनको डाइनामिक ग्रोथलाई एक्सपान्सन गर्छ र हाम्रो मार्केटलाई धेरै अगाडि बढाउने जनाउँछ। र द ग्रिन ब्रान्चेस साइडको यो रुख जस्तो यो ब्रान्चहरूले के सिम्बलाइज गर्छ भने Ganoderma to represent the company's strong commitment for growth and relentless striving to achieve excellence by focusing on the health-based industries. अब ग्रीन भनेको त अब के भनेको त अब मेनली हेल्थ बेस्ड इन्डस्ट्री नै भनेर चिनिने गर्छौँ हामीले। अब जता पनि हामीले ग्रिनरी देख्छौँ त्यहाँ हेल्थमा नै कन्सन्ट्रेट जान्छ। र यही त लोगोको साइडमा ब्रान्चहरू छन् जति पनि, त्यसले हाम्रो कम्पनीको कमिटमेन्ट फर ग्रोथ एउटा एकदम योग्य भएर हाम्रो यो कम्पनीको हामी जति पनि बिजनेस गर्दैछौँ त्यसलाई अगाडि बढाउने र फरवर्ड स्टेपको लागि हेर्ने र रिलेटनेस स्ट्राइभिङ, अनि हामीले जति पनि सोचेको छौँ त्यो चाहिँ आफूले एचिभ गर्ने र फोकसिङ भनेको कन्सन्ट्रेट भएर त्यो फोकस गरेर हेल्थ बेस्ड इन्डस्ट्री जनाउँछ। र डिरेक्सनको कन्सेप्ट के छ भने one dragon, the entire process, cultivation, processing and marketing is solely done by the company under strict quality control. र one dragon भनेको चाहिँ एउटा प्रोसेस हो जसमा अब कल्टिभेसन, प्रोसेसिङ, जस्तै उत्पादन हुन्छ, रातो च्याउको उत्पादनदेखि लिएर मेम्बरहरूलाई जति पनि बोनसहरू दिनेसम्म लिएर सबै कम्पनीको अन्डरमा हुन्छ, एउटा स्ट्रिक्ट क्वालिटी कन्ट्रोलमा हुन्छ। त्यसै डिएक्सनमा जोइन भइसकेपछि
अरू कम्पनीतिर नलाग्ने यस्तै खालको स्ट्रिक्ट क्वालिटी कन्ट्रोल हुन्छ कम्पनीको अन्डरमा र वान वर्ल्ड वान मार्केट इच एन्ड एभ्री डिस्ट्रिब्युटर इन्जोइज वर्ल्ड वाइड बोनस विथ सिङ्गल मेम्बरसिप र सबै विश्वभरिको डिएक्सनमा विश्वभरिको सबै एक डिस्ट्रिब्युटरलाई न डिएक्सनले उसको क्वालिफाइड हेर्छ न ठुलो भन्ने सोच्छ न सानो भन्ने सोच्छ न गरिब भनेर सोच्छ न धनी भएर भनेर सोच्छ सबै मेम्बरसिपहरूलाई एउटा सिङ्गल रूपमा हेरेर वर्ल्ड वाइड बोनस दिने गर्दछ र वान माइन्ड द कम्पनी एन्ड द डिस्ट्रिब्युटर सिङ्गल माइन्डेडली कन्सन्ट्रेट अन डुइङ डिएक्सन बिजनेस र जति पनि कम्पनीका साथसाथै डिएक्सनमा भएको डिस्ट्रिब्युटर्स मेम्बर्सहरूले सिङ्गल माइन्डले कन्सन्ट्रेट भएर डिएक्सन बिजनेस गर्नेतर्फ सोच्दछन् त्यसैले वान ड्रागन वान वर्ल्ड वान मार्केट र वान माइन्ड भनिन्छ डिएक्सनको कन्सेप्ट रहेको छ र डिएक्सन ग्रुप अफ कम्पनीज डिएक्सन इज बेस्ड इन मलेसिया एन्ड स्टार्टेड अन द इयर अफ 1993 डिएक्सन मलेसियामा स्थापित भएको हो र 1993मा यसको स्थापित भएको थियो मलेसियामा र द फाउन्डर एन्ड सिइओ इज डाक्टर लिम स्युजिन who obtained his doctorate degree in alternative medicine in India र डिएक्सन बिजनेसको सिइओ अथवा फाउन्डर चाहिँ स्थापक चाहिँ डाक्टर लिम स्युजिन हुनुहुन्छ उहाँले चाहिँ आफ्नो डक्टरेट डिग्री चाहिँ इन्डियाको युनिभर्सिटीबाट लिनुभएको र डाक्टर लिम स्युजिन अल्सो रिसिभ्ड न्युमरस अवार्ड लाइक द मिलेनियम अवार्ड एन्ड अल्बर्ट स्विजर अवार्ड अब डाक्टर लिम स्युजिनले एकदम धेरै मात्रामा अवार्डहरू पाउनु भएको थियो जस्तै कि मिलेनियम अवार्ड र अल्बर्ट स्विजर अवार्ड धेरै प्रकारको अवार्डहरू पाउनु भएको थियो डिएक्सन बिजनेस खोलिसकेपछि years of operation, it have reached over 110 countries in the world. यो कम्पनी स्थापित भइसकेपछि 16 वर्षभन्दा धेरैमा यसको अपरेसन सुरु भइसकेपछि 110 देशहरू भन्दा पनि बढी फैलिसकेको थियो र फ्रम अस्ट्रेलिया एसिया साउथ ईस्ट एसिया मिडल एसिया युएसए एन्ड युरोप आर स्टिल एक्सपान्डिङ र अस्ट्रेलियाबाट र एसियाबाट साउथ एसियाबाट मिडल इस्ट एसियाबाट र युएसए अनि युरोपमा अझै पनि यसको बढी मात्रामा एक्सपान्डिङ भइरहेको छ बढिरहेको छ र डज अन वान वर्ल्ड वान मार्केट इम्प्ली र यसले वान वर्ल्ड र वान मार्केटमा काम गरिरहेको छन् र डाक्टर लिम स्युजीले चाहिँ संसारभरि 38,000 च्याउहरू 38,000 प्रकारको च्याउहरू पाइन्छ भन्ने भन्नुभएको थियो उहाँले अनुसन्धान गर्दा र त्यो 38,000 च्याउ मध्ये 36,000 च्याउ चाहिँ विषालु र 2,000 च्याउ चाहिँ आफूले खान मिल्ने भनेर जनाउनु भएको थियो र त्यही 2,000 च्याउ मध्ये पनि उहाँले अनुसन्धान गर्दाखेरि 200 च्याउ शरीरको लागि फाइदाजनक छ भन्ने जनाउनु भएको थियो र त्यही 200 च्याउबाट पनि उहाँले भित्री खोज गर्दाखेरि 6वटा च्याउ रातो च्याउ जुन हो कि लिभर गानो किम्सेन गानो पिकक गानो हर्ट गानो ब्रेन गानो रुई गानो र यो 6 प्रकारको च्याउ चाहिँ शरीरको लागि मान्छेहरूको लागि एकदम नै फाइदाजनक र लाभदायक छ भन्ने भन्नुभएको थियो र औषधि गुणले एकदम नै भरिपूर्ण छ भनेर जनाउनु भएको थियो र डिएक्सन प्रोडक्ट द प्रोडक्ट अफ डिएक्सन इज वाइड रेन्ज डिएक्सनको प्रोडक्टहरू चाहिँ एकदम नै धेरै छ कमसेकम
लगभग 100वटा जति, 100 भन्दा पनि धेरै छ होला सायद, सबै क्याटेगराइज भएको छ यो डिएक्सन प्रोडक्ट। जस्तै हेल्थ फुड सप्लिमेन्टमा क्याटेगराइज भएको छ, फुड एन्ड बेभरेज, पर्सनल केयर, स्किन केयर एन्ड कस्मेटिक एन्ड हाउस होल्ड आइटम, यो सबै क्याटेगराइज भएको छ। र हाउस होल्ड आइटम पनि डिएक्सनले उत्पादन गरेको छ। र द प्रोडक्ट्स आर एप्रुभड बाई द मिनिस्ट्री अफ हेल्थ। र डिएक्सनको प्रोडक्ट चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै अथोर गरेर अनि एप्रुभड गरेर नै डिएक्सनले प्रोडक्ट सबै डाइरेक्ट सेलिङ गराएको हो। र सच इज Therapeutic Good Administration of Australia, BFAD in the Philippines, ISO 900, ISO 1500, 1401, and the US Food and Drugs Administration. यो चाहिँ सबै जति पनि क्याटेगराइजहरू छन्, डिएक्सन प्रोडक्टहरू क्याटेगराइज भएको छ, त्यसले धेरै एडमिनिस्ट्रेसनहरूले एप्रुभ गरेको र मन पराएको भनिन्छ। र द लिडिङ प्रोडक्ट अफ डिएक्सन इज रेड मसरुम। र रातो च्याउले नै डिएक्सनको जति पनि प्रोडक्टहरू छ त्यसलाई लिड गरेको छ। र रेड मसरुम इज अ नेचुरल प्रोडक्ट। रातो च्याउ चाहिँ नेचुरल प्रोडक्ट हो, होमियोपेथिकमा पर्छ। र यसमा चाहिँ कुनै प्रकारको केमिकल मिसावट हुँदैन डिएक्सनको प्रोडक्टमा। र इट इज इन द हेल्थ फुड सप्लिमेन्ट क्याटेगरी। र यो रातो च्याउ चाहिँ हेल्थ फुड क्याटेगरीमा पर्दछ। र इट इज अल्सो कल्ड रिसी इन जापानिज एन्ड लिन्जी इन चाइनिज। यसलाई रातो च्याउलाई चाहिँ जापानिजमा रिसी र चाइनिजमा लिन्जी भनिँदो रहेछ। र द बेनिफिट्स अफ द टेकिङ दिस रेड मसरुम इज पार्ट अफ, यो रातो च्याउ चाहिँ हामीले जति पनि दैनिक रूपमा जति प्रयोग गर्न सक्यो उति नै हाम्रो शरीरको जति सानो रोगदेखि लिएर क्यान्सर समेत सबै रोगहरू निको पार्ने काम गर्दछ रातो च्याउले। यो चाहिँ एउटा क्याप्सुलको फर्ममा अथवा पाउडरको फर्ममा पाउन सकिन्छ। पाउडरको फर्ममा खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई अझै धेरै नै फाइदा गर्दछ। डिएक्सन कम्पेन्सेसन who bought a product worth 100 or more every end of the month. डिएक्सनले त्यो मान्छेलाई पेज गर्छ अथवा बोनस दिन्छ अथवा केही जस्तै इन्कम दिन्छ जसले प्रोडक्टहरू किनेर आफूले युज गर्छ। जस्तै मास्टर प्रोडक्ट किन्यो भने 100 पिबी आउँछ। त्यसरी नै 100 पिबी आफ्नो खाता खोल्न सकिन्छ 100 पिबीले। र जति पनि महिना हर एक महिनामा 100 पिबी हाल्न सकियो भने डिएक्सनबाट एकदमै इन्कम पाउन सकिन्छ, नाफा पाउन सकिन्छ, बोनस पाउन सकिन्छ। र इट कम्स इन द फर्म अफ बोनस चेक। र यो चाहिँ एउटा बोनस चेकमा आउने गर्दछ। र यु क्यान चेन्ज द क्यास इन द सर्भिस इन्टर अर द ब्याङ्क डिपेन्डिङ अन द कन्ट्री यु रिसाइड। यो चाहिँ हामीले चेकलाई क्यासमा चेन्ज गर्न नि सक्छौँ, ब्याङ्कमा गएर निकाल्न नि सक्छौँ। त्यो चाहिँ हामी कुन देशमा बसिरहेछौँ भन्ने भर पर्दछ, हामीलाई कति पैसा आउँछ भन्ने। र आस्क योर स्पोन्सर अर अपलाइन हाउ डज ही अर सी इन क्यास द चेक। र हामीले नजाने हाम्रो स्पोन्सरहरू हुनुहुन्छ, जति पनि तपाईँ हाम्रो अपलाइनहरू हुनुहुन्छ, उहाँलाई हामीले सोध्न सक्छौँ कि उहाँले कसरी चेकबाट अथवा डिएक्सनको बोनसहरू निकाल्न सफल हुनुभयो भनेर। र टु effectively qualify for a bonus check, change your brands of product that you use daily to डिएक्सन ब्रान्ड। र
इफेक्टिभली हामीलाई क्वालिफाई हुनु छ भने अथवा बोनस पाउनको लागि इफेक्टिभली क्वालिफाई हुनु छ भने चाहिँ हामीले जति पनि दैनिक प्रयोग गर्ने जति पनि ब्रान्डहरू छन्, जस्तै हाम्रो स्किन केयरको ब्रान्डहरू हुन्छ, टुथपेस्ट अथवा टुथब्रस, जति पनि हामीले डेली युज गर्ने सामानहरू छ, त्यो सामानलाई हामीले एउटा ब्रान्डमा चेन्ज गरौँ। पहिला डिएक्सनको ब्रान्डमा चेन्ज गर्न सक्यो भने क्वालिफाई इफेक्टिभली क्वालिफाई हुनसक्छ बोनस चेकको लागि। र वी कन्भर्ट आवर एक्सपेन्सेस इन्टु इन्कम, र त्यस अन्तर्गत हामीले जति पनि कन्भर्ट भएका थियौँ हाम्रो एक्सपेन्सेसहरू, त्यसलाई इन्कममा बदल्न सक्छौँ। सुपरमार्केट डु नट पे अस वेन वी बाई कमेडिकल ब्रान्ड्स फ्रम देम। हामीलाई जति पनि हाम्रो पसलहरूमा जान्छौँ, जुनसुकै पसलमा जान्छौँ हामी, जेसुकै खानेकुरा हुनसक्छ, जेसुकै हुनसक्छ, हामीलाई लिन जाँदाखेरि त्यहाँ कुनै हामीलाई बोनस दिँदैन, के दिँदैन, जति पैसा दियो त्यहीको एक्सपेन्सेस लिने हो हामीले, र जति पैसा दियो त्यसैमा आउने सामान लिने हो हामीले, हामीलाई कुनै टिभी दिँदैन, त्यसले बोनस दिँदैन। तर डिएक्सनमा चाहिँ एउटा कोलगेटको पनि धेरै बोनस हुन्छ, सबै कुराको बोनस हुन्छ, जसले हामीले जति किन्न सक्यो हामीलाई त्यति फाइदा हुने हो, जति दियो त्यसको डबल आउने हो हामीलाई। सुरुमा त गाह्रो नै हुन्छ, अब कुनै पनि कुराहरू सुरुमा गर्छु नै भनेर पनि सुरुमा त अब फ्याट्टै सफलता त हातमा आउन सक्दैन, बिस्तारै बिस्तारै गर्ने हो, र बिस्तारै बिस्तारै अघि बढ्दै थोरै गर्दै धेरै पाउने हो। र with the above example, you can start earning the bonus check every end of the month by using just purchasing product that you and your family use daily. र माथि यहाँ मैले दिएको छु, यो चाहिँ प्रोडक्टको पिबी हो। यसरी जति पनि माथि पिबीहरू छ, हामीले नेपालमा चाहिँ एउटा मास्टर प्रोडक्ट ल्याउने बित्तिकै हामीलाई 100 पिबी आउँछ, र त्यो जति पनि हामीले ल्याउन महिनामा एकचोटि 100 पिबी लास्टतिर 100 पिबी हाल्न सक्यो भने हाम्रो मार्केट पनि धेरै अगाडि बढ्छ। र टु इन्क्रिज योर अर्निङ, रिकमेन्डेड प्रोडक्ट टु दोज यु थिङ्क who need to be healthy and enroll or sponsor people who want to have an income. हामी चाहिँ हाम्रो इन्क्रिज गर्न, हाम्रो जति पनि हामीले बिजनेसबाट इन्कम गर्न सक्छौँ, त्यसको त्यो इन्क्रिज गर्नको लागि चाहिँ हामीले स्पोन्सर गर्नुपर्छ मान्छेलाई, जो चाहिँ हेल्दी हुन चाहन्छ, वेल्दी हुन चाहन्छ, ह्याप्पी हुन चाहन्छ, त्यस्तो मान्छेलाई हामीले स्पोन्सर गर्न सक्छौँ। सुरुमा त अब बुझाउन धेरै गाह्रो हुन्छ, बुझिसकेपछि फेरि उहाँहरूले लिनुहुन्छ, प्रोडक्टहरू युज गर्नुहुन्छ, अरूलाई पनि भन्नुहुन्छ। र वेन यु सेल प्रोडक्ट्स यु अर्न अ रिटेल प्रफिट। र हामीले प्रोडक्ट सेल गर्यौँ भने सुरुको 100 पिबीबाट 6% आउँछ, त्यसलाई चाहिँ रिटेल प्रफिट भनिन्छ। र फ्रम दोज यु स्पोन्सर अब हामीले डाउनलाइनहरू जति पनि स्पोन्सर गर्छौँ, यु अर्न अ कमिसन फ्रम प्रोडक्ट दे बट। र हामीले स्पोन्सर गरेको जति पनि डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरूले युज गरेको त्यो प्रोडक्टबाट हामीलाई कमिसन आउने हो, हामीले इन्कम पाउने हो अथवा बोनस पाउने हो हामीले। र फ्रम दोज of your downlines that they have issued you on and override commission from products they have bought. र हाम्रो उसको पनि डाउनलाइनबाट हामीलाई नै आउने हो, उहाँले जति पनि प्रोडक्टहरू ल्याउनुहुन्छ हामीलाई उति नै फाइदा हुने हो। र sooner or your डिएक्सन प्रफिट will surpass your product purchase। र ढिलो होला अथवा चाँडो होला, तर हामीले जति पनि खर्च गरेका थियौँ डिएक्सनमा, हामीले स्वास्थ्यको लागि जति पनि खर्च गर्छौँ त्यति नै ढिलो वा चाँडो हामीलाई त्यस डबल आउने छ।
there is no limitation as to how many you can sponsor or enroll in the program. र त्यहाँ कुनै डिएक्सनमा कुनै लिमिट हुँदैन कि हामीले जस्तै डाइरेक्ट लाइनमा 20 जना मात्र हाल्न सकिन्छ अथवा 10 जना मात्र हाल्न सकिन्छ भन्ने त्यस्तो कुनै लिमिटेसन हुँदैन र सबै टोटल डिस्ट्रिब्युटर गरेर 100 सम्म मात्र पुर्याउन सकिन्छ भन्ने त्यस्तो खालको कुनै लिमिटेसन हुँदैन। हामीले जति पनि स्पोन्सर गर्न सक्यो, जति पनि मान्छेलाई बुझाउन सक्यो, उहाँलाई हामीले उहाँलाई हाम्रो पर्फेक्ट राइभल अथवा उहाँसँग हामीले अगाडि बढ्न बिजनेसलाई अगाडि बढाउन सकिन्छ भन्ने जस्तो लाग्छ उहाँलाई। जति पनि मान्छेहरू हुनुहुन्छ उहाँलाई स्पोन्सर गर्न सक्छौँ हामीले। बट फर बिगिनर्स स्टार्ट विथ 6%। सुरुमा चाहिँ 6 जना मान्छे मात्र जो आफ्नो डाइरेक्ट लाइनमा 6 जना मात्र बाट सुरु गर्यो भने चाहिँ हामीलाई उहाँहरूलाई हेल्प गर्यो भने चाहिँ राम्रो अगाडि बढ्न सकिन्छ। आफ्नो बिजनेसलाई बढाउन फरवर्ड डिरेक्सनमा लैजान सकिन्छ सक्सेसफुल वेबाट। र उहाँहरूलाई मिनिङ बुझाउने के चाहियो, कसो चाहियो, प्रोडक्टहरू लिनुहुन्छ कि नै, फेरि यसरी सोध्ने, उहाँहरूलाई बुझाउने, कोच गर्ने, लिड गर्ने उहाँलाई राम्रोसँग भने धेरै नै आफूलाई नै फाइदा हुन्छ र उहाँहरूलाई पनि फाइदा हुन्छ। र यसरी नै हामीले आफ्नो इन्कमलाई अप्टिमाइज गर्न सकिन्छ र अर्निङ इन्कमलाई बढाउन सकिन्छ। एमएलएम र डिएक्सन एउटा एमएलएम बिजनेस हो, मल्टी लेभल मार्केटिङ भनिन्छ। र एमएलएम इज कोचिङ, टिचिङ एन्ड मोनिटरिङ बिजनेस। र एमएलएम भनेको चाहिँ सिकाउने अथवा बुझाउने, सिक्ने सिकाउने खालको बिजनेस हो। र यु चुज द पिपल यु लाइक, हु वुड यु लाइक टु डु बिजनेस विथ। र तपाईँ हामीले त्यो मान्छे चुज गर्ने हो जसले उहाँहरूसँग बिजनेस गर्न सक्छौँ अथवा बिजनेस गर्न हामीले रुचाउँछौँ। समटाइम पिपल चुज यु depending on marketing strategy that you find comfortable with you। र हामीले उहाँहरूलाई खोज्नुको साट्टा कसैले इन्स्टेड द्याट कसैले हामीलाई खोज्न सक्छ। त्यो चाहिँ उहाँहरूले हामी यसको लागि योग्य छौँ भनेर बुझेर हामीलाई स्पोन्सर गरेको हुनसक्छ अथवा स्पोन्सर गर्नुहुन्छ कि हामीसँग उहाँले कम्फर्टेबल फिल गर्नुहुन्छ। दिस इज अ बिजनेस एज यु recruit people into the business and as your members recruit people into the business, your organization will grow as well as your income will grow likewise। यो यस्तो बिजनेस हो जहाँ हजुरले जति पनि मान्छेहरूलाई जोइन गर्नुहुन्छ मेम्बर आफ्नो डाउनलाइन भनेर, र डाउनलाइनले जति पनि अर्को मेम्बर अर्को डाउनलाइनलाई जोइन गर्नुहुन्छ त्यसरी नै हजुरको अर्गनाइजेसन ग्रो हुने हो, अगाडि बढ्ने हो, ठुलो हुने हो र हजुरलाई इन्कम त्यसै लाइकवाइज नै ग्रो हुन्छ। र फर यु टु बी सक्सेसफुल इज ट्रुली डिपेन्डेन्ट अन योर ड्राइभ। र जस्तै गाडीमा ड्राइभरले जसरी गाडी चलायो त्यसरी जसरी त्यसको स्किल हुन्छ, जति पनि त्यसले जसरी नै राम्रोसँग चलाउँछु भनेर गाडी चलाउँछ त्यो गाडी पनि त्यसरी नै चल्ने हो। अब नजान्ने मान्छेले त अब ठोक्काइहाल्छ, एक्सिडेन्ट भइहाल्छ। त्यसरी नै हजुर तपाईँ हामीले डर नमानिकन अगाडि आफ्नो अर्गनाइजेसन अथवा आफ्नो जति पनि मेम्बर्सहरू डाउनलाइन्सहरूलाई जस्तो त्यसरी नै सक्सेसफुल वेमा अगाडि जान सक्छ। र यु निड टु डु प्रिपरेसन। अब हामीलाई चाहिँ प्रिपरेसनको जरुरत हुन्छ। जति हामीले प्र्याक्टिस गर्न सक्यौँ उति नै हाम्रो स्किल बढ्ने हो। पर्फेक्ट प्र्याक्टिस मेक म्यान पर्फेक्ट भनिन्छ नि, त्यसरी नै।
अब जस्तै हामीले भोलि अथवा 1 हप्ता पछाडि अथवा भोलि एक्जाम छ भने जस्तो आज रातभरि बसेर प्र्याक्टिस गर्छौँ नि, त्यसरी नै हामीले जति बेला पनि आफ्नो मेम्बरको लागि हेल्प गर्न तयार हुनुपर्छ, तयारी अवस्थामा हुनुपर्छ जति बेला पनि। जस्ट लाइक इन एनी स्पोर्ट टु विन यु निड टु डु प्र्याक्टिस, त्यही हो। ज तपाईँलाई कुनै खेलमा जित्न छ भने तपाईँ हामीलाई प्र्याक्टिस नै चाहिने हो, प्र्याक्टिसको नै जरुरत पर्छ र बट डोन्ट वरी, आई एम हियर टु हेल्प यु टु डु द्याट। आफ्नो स्पोन्सरलाई उहाँहरू डराउनु भएछ भने कसरी मान्छेहरू जोइन गर्ने हो, अब कुरा बुझ्दैनन्, बुझाउन सकिँदैन भन्ने यस्तो खालको कुरा सोचेर उहाँहरू डराउनु भएको छ भने म जति बेला पनि तयारी अवस्थामा हुन्छु हजुरको लागि सहयोग गर्नको लागि भनेर भन्नुपर्छ तपाईँ हामीले। We start with DXN. You need to register to become a member of DXN. Once it's done, you are successfully entitled to many major benefits of DXN and will be allowed to step forward in your MLM business with DXN. र एकचोटि हामी डिएक्सनमा रजिस्ट्रेड भइसकेपछि डिएक्सनको जति पनि फाइदाहरू छन्, जति पनि बेनिफिट्सहरू छन् त्यो अब्टेन गर्नको लागि हामी सक्सेसफुली इन्टाइटल भइसकेका हुन्छौँ र स्टेप फरवर्डको लागि हामी रेडी एलाउड भइसकेका हुन्छौँ डिएक्सन बिजनेसमा। The commission and business bonuses depend upon the sales volume generated by the member and the downlines of the member. र डिएक्सनको कमिसन र बोनस इन्कम चाहिँ सेल्स भोल्युममा डिपेन्ड हुन्छ, जो चाहिँ आफूले अथवा आफ्नो मेम्बर डाउनलाइनले अब्टेन गर्छ अथवा जेनेरेट गर्छ। इन दिस वे इट बिकम सिम्पल टु एचिभ हायर ऱ्याङ्किङ क्विकली। र यसरी चाहिँ हामीले सबै आफ्नो डाउनलाइनसँग मिलेर, अनि डाउनलाइनको पनि डाउनलाइन हुन्छ, आफ्नो जति पनि स्पोन्सरहरू हुनुहुन्छ उहाँसँग मिलेर हामीले गऱ्यौँ भने चाहिँ टिममेट भयो भने एकदम नै राम्रो हुन्छ। टिमवर्क भयो भने हायर ऱ्याङ्किङ अब्टेन गर्न सकिन्छ, हामीले पाउन सकिन्छ, एचिभ गर्न सकिन्छ। द ग्लोबल ऱ्याङ्किङ पोजिसन अफ डिएक्सन इज अ डाइरेक्ट सेलिङ कम्पनी इज 22nd र डाइरेक्ट सेलिङ कम्पनी भनेर डिएक्सनको ग्लोबल ऱ्याङ्किङ चाहिँ कम्पनीको ऱ्याङ्किङ पोजिसन चाहिँ 22nd रहेछ। फर्स्ट त एमएलएम बिजनेस भनेर चिनिन्छ र इट इज अल्सो वेल नोन फर इट क्वालिटी कन्ट्रोल एन्ड स्कर्पलियस इन डिलिङ विथ द payers. Hence, it ensures that you will be able to stay profitable with your MLM business. र हामीले हाम्रो जति पनि स्पोन्सरहरू हुनुहुन्छ उहाँसँग डिल गरेर, उहाँलाई कन्ट्रोल गरेर, उहाँसँग राम्रोसँग टिमवर्क गरेर अगाडि बढ्न सक्यो भने चाहिँ प्रफिटेबल हामी डिएक्सन एमएलएम बिजनेसमा स्टे हुन सक्छौँ। र अराउन्ड 8 million distributors are registered with डिएक्सन across 180 countries in 70 different branches. र विश्वभरि संसारभरि 80 लाख डिस्ट्रिब्युटरहरू डिएक्सनमा रजिस्टर्ड भएका छन् र 80 लाख मध्ये 180 देशहरूमध्ये र 70 डिएक्सनको ब्रान्चहरूबाट 80 लाख डिस्ट्रिब्युटरहरू स्पोन्सर भएको छ अहिलेसम्म। र it shows that this MLM company is quite big and one of the branded MLM companies with its Ganoderma product. र यसले यो देखाउँछ कि MLM यो डिएक्सन MLM कम्पनी एउटा ठुलो र ब्रान्डेड MLM कम्पनीज हो जो रातो च्याउसँग। र hence to achieve the rank position in DXN you need to cross these million of members exclusively. र तपाईँ हामीले हाम्रो
डिएक्सनको ऱ्याङ्क पोजिसन अब्टेन गर्न, जस्तै क्राउन एम्बेसडर अब्टेन गर्न जति पनि लाखौँ मेम्बरहरू छन् उहाँहरूलाई चाहिँ हामीले सरपास गर्न पर्यो, क्रस गर्न पर्यो। र once you are registered with DAxon, they provide the required training materials, modules, and to accomplish your business with them. र तपाईँ हामी डिएक्सनमा रजिस्टर भइसकेपछि उहाँहरूले यो प्रुभ गर्नु, ट्रेनिङ मेटेरियलदेखि लिएर सबै जति पनि चाहिने कुराहरू, प्रोडक्टहरू लाई चाहिँ हामीले जति पनि रिक्वायर्ड कुराहरू छ त्यो चाहिँ एकम्प्लिस गराउनुहुन्छ बिजनेस सँगसँगै। दे अल्सो अफर फुल फ्लेड्ज support to assist you in attaining the success of your MLM business. र तपाईँ हामीलाई जस्तै स्पोन्सर गर्नुभयो उहाँहरूले चाहिँ अथवा डिएक्सन कम्पनीले चाहिँ हामीलाई अफर दिन्छ, सपोर्ट गर्छ कि एउटा सफलतापूर्वक हामीले अगाडि बढ्ने डिएक्सन एमएलएम बिजनेसमा जति पनि कुराहरू छन्, जति पनि अफर भएको त्यो सबै हामीले एटेन्ड गर्न अथवा त्यसमा सक्सेस हुनको लागि उहाँहरूले सपोर्ट गर्नुहुन्छ। एज पर द वेबसाइट अफ डिएक्सन, दे इन्स्योर द्याट द एमएलएम बिजनेस इज रिस्क फ्री एन्ड निड टु इन्भेस्ट only less effort to expand the business. र उहाँहरूले भन्नुभएको छ कि डिएक्सन एमएलएम बिजनेस चाहिँ एउटा रिस्क फ्री बिजनेस हो, जहाँ चाहिँ हामीले जति पनि इन्भेस्ट गर्छौँ त्योभन्दा बढी हामीले पाउँछौँ, जति हामीले इन्भेस्ट गर्छौँ त्यसको डबल हामीले पाउँछौँ। र दे अफर high reward and it is better when compared to being sole entrepreneur. You will be able to view that there are around 20 ranking position with DXN ranking from distributor to higher position crown ambassador. र तपाईँ हामीले देख्न सक्छौँ कि डिएक्सनमा 20 पोजिसन हुन्छ, पद हुन्छ, जहाँ चाहिँ डिस्ट्रिब्युटरबाट सुरु भएर क्राउन एम्बेसडरमा अन्त्य हुन्छ। र टु अटेन दोज ऱ्याङ्किङ you need to maximize the 9 income stream. This will assure success in this company. र तल दिएको जति पनि पिबीहरू अथवा दिएको छ ग्रुप बोनस सबै जति पनि यहाँ तलको 9 इन्कम स्ट्रिम छ यो हामीले फलो गर्यो भने, अब्टेन गर्यो भने चाहिँ हामी स्योर डिएक्सन एमएलएम बिजनेसमा, डाइरेक्ट सेलिङ बिजनेसमा हामी हाम्रो क्राउन एम्बेसडर पद हासिल गर्न सक्छौँ। र द रिटेल प्रॉफिट इज नॉट बिलो 15%. ग्रुप बोनस इट इज अराउन्ड 6 to 21%. र सुरुमा चाहिँ 100 पिबी 100 पिबी हाल्यो भने चाहिँ 6% बोनस आउँछ। ग्रुप बोनस 6 to 21% हुन्छ। एलिजिबल फर 100 PPB पर मन्थ र हरेक महिनामा 100 पिबी हाल्यो भने 6 to 21% मा एलिजिबल हुन्छ, हामीले ग्रुप बोनस पाउन सकिन्छ। र स्टार ग्रुप बोनस इट इज अराउन्ड 25% to 37% एलिजिबल फर 100 PPB एन्ड 300 PGPB भनेको चाहिँ स्टार ग्रुप बोनस भनेको चाहिँ 25% क्वालिफाइड स्टार, हामी क्वालिफाइड स्टार एजेन्ट भयो भने चाहिँ 21% हुन्छ र क्वालिफाइड स्टार एजेन्ट भयो भने चाहिँ 25% हुन्छ। र 25% देखि 37% सम्म चाहिँ एलिजिबल हुन्छ बोनस। चाहिँ हामीले 100 पिबी वान मन्थमा हामीले 100 पिबी र ग्रुप बोनस 300 चाहिँ ग्रुप पिबी
हाल्न सक्यौँ भने चाहिँ त्यो हामीले अब्टेन गर्न सक्छौँ। र डेभलपमेन्ट बोनस इट इज अराउन्ड 15% इलिजिबल फर 100 पिभी एन्ड 300 ग्रुप पिभी। डेभलपमेन्ट बोनस भनेको चाहिँ हाम्रो जति पनि डाउनलाइनको डाउनलाइन त्यस्तै गरेर 5 लेभलसम्म 1%, 2%, 3%, 4%, 5% गरेर सबै आफ्नो जति पनि साइडको डाउनलाइनहरू हुनुहुन्छ उहाँबाट 15% हामीले अब्टेन गर्न सक्छौँ डेभलपमेन्ट बोनस। र इन्टरनेसनल प्रफिट सेयरिङ इट इज अराउन्ड 2%। र डिएक्सनले प्रफिट सेयर गर्छ जुन चाहिँ जति पनि डिएक्सनले अब्टेन गरेको जति पनि बोनसहरू छ त्यो चाहिँ सबै डिस्ट्रिब्युटरलाई स्टार डायमन्ड भइसकेपछि 2% दिन्छ, प्रफिट सेयरिङ गर्छ। र क्वालिफाइड स्टार डायमन्ड भइसकेपछि लिडरसिप बोनस इट इज अराउन्ड 15%। र लिडरसिप बोनस भनेको पनि डेभलपमेन्ट बोनस जस्तै हुन्छ, त्यो चाहिँ क्वालिफाइड स्टार डायमन्ड टु क्वालिफाइड स्टार डायमन्ड हुन्छ। 1 2 3 4 5 गरेर आफ्नो तल मुनिको जति पनि डाउनलाइन हुनुहुन्छ 5 लाइनसम्म 5 लेभलसम्मको 15% पाउन सकिन्छ हामीले। र ट्राभल सेमिनार इन्सेन्टिभ इट इज अराउन्ड 2%। इट इज नन ट्रान्सफरेबल इन्सेन्टिभ। र ट्राभल सेमिनार इन्सेन्टिभ भनेको चाहिँ कम्पनीले तोकेको हुन्छ कि अहिले चाहिँ इन्डियाको रहेछ, जहाँ 1,70,000 पिएसए पोइन्ट भयो भने चाहिँ इन्डिया घुम्न पाउने, जस्तै अरू देशहरू हुन्छ त्यसलाई चाहिँ ट्राभल सेमिनार इन्सेन्टिभ भनिन्छ, जसले कम्पनीले छुट्टै छुटाएको हुन्छ 2%। र ह्यान्ड फोन क्यास इन्सेन्टिभ इलिजिबल फर आरएम 1050 एन्ड 6,000 ग्रुप पिभी। र ह्यान्ड फोन क्यास इन्सेन्टिभ चाहिँ कम्पनीले दिएको हुन्छ स्टार रुबी भइसकेपछि, जो चाहिँ 1050 आरएम हुन्छ र 6,000 ग्रुप पिभी हुन्छ। त्यो 1050 आरएम चाहिँ हामीले ह्यान्डफोन किन्दा पनि हुन्छ अथवा क्यास लिन्छु भने पनि हुन्छ। र ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ इलिजिबल फर आरएम 7,000 एन्ड अप टु 5 लेभल डाउनलाइन। र ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ चाहिँ डिएक्सन कम्पनीले छुट्टै छुटाएको हुन्छ आरएम 7,000। र here are the few marketing strategies that you could start with। यहाँ तल चाहिँ few कुनै मार्केटिङ स्ट्राटेजिजहरू छन् जस तपाईँ हामीले यसबाट स्टार्ट गर्न नि सक्छौँ। रिलेटिभ्स, फ्रेन्ड, कोवर्कर्स, एसोसिएट्स एन्ड पिपल नियर यु, दिज आर कल्ड योर वार्म मार्केट। र हाम्रो आफन्ती, साथीहरू अथवा फ्यामिली जुन हाम्रो नजिकको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई हामीले डिएक्सन मार्केटिङ गर्न सक्यो भने चाहिँ त्यसलाई वार्म मार्केट भनिन्छ। दे आर इजी टु टक टु बिकज यु हेभ अ रिपोर्ट विथ देम। र उहाँहरूसँग हामीलाई बोल्न अथवा बुझाउन सजिलो हुन्छ किनकि उहाँहरूसँग हाम्रो चिनजान छ, रिपोर्ट छ, उहाँहरूसँग बोलीचाली हुन्छ त्यस कारणले। र सो इन्डोर्स योर प्रोडक्ट, एक्सप्लेन द बेनिफिट अफ योर प्रोडक्ट विथ योर अन टेस्टिमोनी। र उहाँहरूलाई चाहिँ तपाईँ हामीले हाम्रो प्रोडक्टहरू देखाउन सक्छौँ र यसको बेनिफिटहरू यस्तो यस्तो छ, अब धेरै आफ्नो स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ भनेर देखाउन सक्छौँ, उहाँहरूलाई बुझाउन सक्छौँ। र एन्ड टु द चुजन फ्यु सो एन्ड सेल द बिजनेस। सेलिब्रिटीज गेट पेड मिलियन फर प्रोडक्ट endorsement।
त्यसरी नै हामीले उहाँहरूलाई हाम्रो प्रोडक्टको प्रमोसन गर्न सक्छौँ अथवा एडभर्टाइज गर्न सक्छौँ। सेलिब्रिटिजहरूले पनि मिलियन लाखौँ पैसा कमाउँछन् त्यसरी नै प्रोडक्टको एडभर्टाइज गरेर। त्यही नै गर्ने हो हामीले पनि। You should earn the same. Remember this, not all will like your product and not all will like your business. र यो कुरा हामीले याद राख्नुपर्छ कि हर कोहीले तपाईँ हाम्रो प्रोडक्ट रुचाउन नि सक्छ अथवा नरुचाउन नि सक्छ। बिजनेसलाई सबैले रुचाउन नि सक्छन् अथवा नरुचाउन नि सक्छन्। सो क्वालिफाई एज वेल एज डिस्क्वालिफाई, त्यो उहाँहरू क्वालिफाई हुन नि सक्नुहुन्छ अथवा डिस्क्वालिफाई हुन नि सक्नुहुन्छ। उहाँले रिजेक्ट गर्न नि सक्नुहुन्छ र एलाउड गर्न पनि सक्नुहुन्छ। र नाउ some will say yes or some will say no. That is okay. If they say no, don't take it personally. They just saying no to your product or to your business, but not to you personally as a person. र उहाँहरूले नो भन्दैमा हुँदैन, म जोइन हुन्न भन्दैमा, प्रोडक्टहरूलाई रिजेक्ट गर्यो भन्दैमा तपाईँलाई नो भनेको होइन, तपाईँको पर्सनालिटीलाई तपाईँलाई नो भनेको होइन। त्यसैले त्यो ठिक छ, केही हुँदैन त्यसले। त्यसलाई हामीले लिन सक्दैनौँ, दिमागमा लिनु पर्दैन, दिमागमा लिइराख्नु पर्दैन, त्यसलाई टेन्सन गर्नु पर्दैन। उहाँहरूले हाम्रो न कि आफ्नो पर्सनालिटी अथवा हामी पर्सनल्लीलाई नो भनेको होइन, हाम्रो प्रोडक्ट, हामी देखाएको प्रोडक्ट र बिजनेसलाई नो भनेको हो। To those you have enrolled in Dexon, give them a copy of this material to get a start. Note, this is a business proposal letter. You can give this to your prospect so they can evaluate the business. Then you can follow up on a later time. र तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर भए पनि आफ्नो आउने प्रोस्पेक्टहरूलाई अथवा तपाईँले अब जोइन गर्ने स्पोन्सरहरूलाई यही देखाउन पनि सक्नुहुन्छ यदि उहाँहरूले इङ्ग्लिस बुझ्नुहुन्छ भने। र find an associate for your friends. This is called refinement, that they are your cold market. र फ्रेन्ड्स आफ्नो साथीको पनि साथी अथवा आफन्तहरू उहाँहरूलाई बुझाउन सकियो अथवा उहाँलाई जोइन गर्न सकियो, स्पोन्सर गर्न सकियो, मार्केटिङ गर्न सकियो भने चाहिँ त्यसलाई कोल्ड मार्केट भनिन्छ। People that you don't know, ask your friend if they know somebody that they know that need your product or business. तपाईँ हामीले हाम्रो साथीहरूलाई सोध्न पनि सक्छौँ कि उहाँहरूको जति पनि साथीहरूलाई प्रोडक्ट चाहिन्छ कि अथवा बिजनेस गर्ने हो कि भनेर सोध्न सक्छौँ। त्यसलाई कोल्ड मार्केट भनिन्छ। र माई फेभरेट लाइन अफ डुइङ दिस to my friend is asking them in this manner, do you know anybody who want to stay healthy, wealthy and happy? र तपाईँ हामीले उहाँहरूलाई सोध्न सक्छौँ कि तपाईँको कुनै साथी हुनुहुन्छ जसले हेल्दी हुन चाहनुहुन्छ, वेल्दी हुन चाहनुहुन्छ, ह्याप्पी हुन चाहनुहुन्छ भनेर सोध्न सक्छौँ। र आई डु ह्याभ प्रोडक्ट बिजनेस द्याट क्यान डु द्याट। र मसँग यस्तो बिजनेस छ जसमा चाहिँ हामी हेल्दी हुन सक्छौँ, वेल्दी हुन सक्छौँ र ह्याप्पी हुन सक्छौँ। र तपाईँसँग कुनै कोही हुनुहुन्छ भने मसँग कुरा गराइदिनुहोस् अथवा लिएर आउनुहोस्, म जोइन गर्छु भनेर भन्न सक्छौँ तपाईँले। सम अफ माई फ्रेन्ड विल एन्सर, आई वान्ट टु बी हेल्दी, वेल्दी एन्ड ह्याप्पी। र उहाँहरूले यो एन्सर दिन सक्नुहुन्छ कि मलाई हेल्दी हुन छ, वेल्दी हुन छ र ह्याप्पी हुन छ। एन्ड एक्सप्लेन द बेनिफिट अफ डिएक्सन प्रोडक्ट बिजनेस। र त्यस अन्तर्गत नै तपाईँ हामीले डिएक्सनको प्रोडक्टको बारेमा, बिजनेसको बारेमा भन्न सक्छौँ। र
बिजनेसलाई अगाडि बढाउन सक्छौँ. Other will say, I have a friend. So I ask for the name and tell number and call the person with the line of starting with name, and then how did get her or him a number or business. Again, some will say no or some will say yes. Again, don't take it personally if they say no. र कुनैले कसैलाई चाहिँ अथवा मसँग छ भनेर भनिहाल्नु भयो भने तपाईँको साथीले उहाँहरूको नम्बर माग्ने अथवा उहाँहरूले दिनुहुन्छ भने उहाँसँग कुरा गर्ने, मिटिङ गर्ने र धेरै जसोले अथवा नो भन्नु हुनसक्छ, कसैले यस भन्न सक्नुहुन्छ. उहाँहरूले चाहिँ डोन्ट टेक पर्सनल्ली, त्यसलाई चाहिँ हामीले पर्सनल्ली नलिउँ, किनकि उहाँहरूले हामीलाई पर्सनल्ली नो भनेको होइन नि त. उहाँहरूले प्रोडक्टलाई अथवा बिजनेसलाई नो भनेको. र पर्सनल बिजनेस कार्ड, प्रोडक्ट फ्लायर्स एन्ड प्रोडक्ट brochure will with your name and tail number, give those to people you don't know or drop them or leave them somewhere. Somebody is going to pick them up and some will call you. म्हणजे हाम्रो पर्सनल बिजनेसको हामीले कार्ड बनाउन सकिन्छ अथवा त्यहाँ हाम्रो नम्बरहरू लेखेर अरू मान्छेहरूलाई दिन सकिन्छ. तपाईँहरूलाई हेल्दी हुन छ भने, वेल्दी हुन छ भने, साथसाथै ह्याप्पी हुन छ भने यो कार्ड लिनु अथवा यसमा फोन गर्नु भनेर भन्न सक्छौँ तपाईँ हामीले. जसले कुनैले पिक गरेर पनि फोन गर्न सक्छ अथवा सोध्न सक्छ बिजनेस कस्तो छ, प्रोडक्ट कस्तो छ भनेर त्यसरी सोध्न सक्नुहुन्छ. र इफेक्टिभ प्लेसेस टु लिभ प्रोडक्ट ब्रोचर आर फिटनेस, वर्कआउट, जिम तथा अरूमा हामीले जस्तै कार्डहरू त्यो हामीले बनाएको कार्डहरू खसाल्यौँ भने पनि कसैले पिकअप गरेर कल गर्न सक्छ. र यसरी नै हामीले हाम्रो मार्केटिङहरूलाई अगाडि बढाउन सकिन्छ. If people are picking them up, we are in the business of health and wellness, and marketing is the key of success. र उहाँहरूले यदि कल गरिहाल्नु भयो भने चाहिँ उहाँहरूलाई यो हेल्थ, वेलनेस र मार्केटिङ सक्सेसको सफलताको एउटा चाबी हो भनेर बुझाउन सक्छौँ. र रिमेम्बर दिस, वी आर नट सेलिङ द प्रोडक्ट, वी आर लुकिङ फर पिपल द्याट वी क्यान स्पोन्सर इन्टु दिस प्रोग्राम. र जति पनि हामीले जोइन गर्न सक्यो, यसमा स्पोन्सर गर्न सक्यो र पहिला जोइन गर्ने, त्यसपछि बल्ल हामीले प्रोडक्टहरूको अथवा बिजनेसको बारेमा हामीले भन्न सक्छौँ, उहाँहरूलाई बुझाउन सक्छौँ. त्यसपछि र मेक मिलियन अफ फ्रेन्ड द्याट टु मेक मिलियन अफ डलर. जति पनि हामीले स्पोन्सर गर्न सक्यो त्यति हामीले कमाउने हो. हामीले जति डाउनलाइन गरायो त्यति हामीलाई फाइदा हुने हो. दिस इज कल्ड रिलेसनसिप मार्केटिङ. The more friends you have and have good relationship with them, the better chance that you will be successful in this business. र तपाईँ हामीले जति पनि साथीहरू गराउन सक्यो, जति पनि मान्छेहरू बनाउन सक्यो त्यति नै हामीलाई फाइदा हुने हो. यसमा सफलतापूर्वक डिएक्सन गर्ने अथवा सफल हुने. यसमा as you recruit people into the business, your business grows as well as your income grows too. Some will join, some will not. So what next? र कुनैहरू जोइन हुन सक्नुहुन्छ अथवा कुनै हुनु हुँदैन. त्यसमा लगभग हामीले 20 जना जोइन गर्यो भने 10 जनाले काम गर्न सक्नुहुन्छ, गर्नु होला रे. त्यस्तै चाहिँ धेरैले यस भन्न सक्नुहुन्छ अथवा धेरैले नो भन्न सक्नुहुन्छ. अटेन्ड सेमिनार्स एन्ड ट्रेनिङ द्याट इज being conducted regularly in the DXN center and sometimes in hotel organized by DXN. Gather information that you feel that you might need. And I recommend it that you self-study product knowledge. र हामी सेमिनारहरूमा, वेबिनारहरूमा एटेन्ड गर्ने, उहाँहरूलाई ट्रेनिङ
अथवा हामीले नै ट्रेनिङ लिने, कन्डक्ट गर्ने, आफ्नो स्पोन्सर, आफ्नो अपलाइनलाई मलाई जस्तै 1 हप्ताको ट्रेनिङ दिनु भन्ने हाम्रो स्पोन्सरहरूलाई अपलाइनहरूलाई र अर्गनाइज गर्ने, मिटिङहरू अर्गनाइज गर्ने र इन्फर्मेसनहरू ग्यादर गर्ने, जति पनि हाम्रो डाउनलाइन्सहरूलाई के चाहिएछ, कस्तो चाहिएछ, प्रोडक्टहरू चाहिन्छ कि नै भनेर आफूले कोच गर्ने, उहाँहरूलाई ट्रेनिङ दिने, त्यसरी आफूले प्रोडक्टहरूको सेल्फ स्टडी गर्ने र प्रोडक्टहरूको जति पनि नलेज छ त्यो आफूले लिने र उहाँहरूलाई सेयर गर्यो भने धेरै नै आफूलाई नै फाइदा हुन्छ र उहाँहरूलाई पनि धेरै फाइदा हुन्छ। Follow through and follow up. Whatever your marketing strategy is, you must follow through, meaning continue doing it for a certain period of time. सुरुमा त अब गाह्रो नै हुन्छ, जे पनि गर्छु भन्दैमा फ्याट त हुँदैन, धेरै गाह्रो हुन्छ र गाह्रो भयो भन्दैमा बिचमा छोड्ने होइन, लगातार लागिरह्यो भने एक न एक दिन सफलता हातमा आउँछ चाहिँ। र to see result and check what is working and what is not, र चेक गरिराख्ने कि कसले काम गरिराख्नु भएछ र कसले गर्नु भएको छैन भनेर चेक गरिराख्ने र नगरेकोहरूलाई मोटिभेट दिने, गरौँ हामीले, अगाडि बढ्नुपर्छ हामी भनेर उहाँहरूलाई अगाडि बढाउने। फोकस अन प्रोस्पेक्टिङ एन्ड रिक्रुटिङ, र हामीले चाहिँ स्पोन्सर गर्नेमा, डिस्ट्रिब्युटर बनाउनेमा फोकस गर्नुपर्छ सुरुमा त। र your marketing strategy should be focused primarily on finding people that would be loyal consumers of the action product. जसले काम गर्दैन, उहाँ त्यस्तो मान्छेहरूलाई जोइन गर्ने होइन, जसले काम गर्छ, हामीलाई सहयोग गर्छ, प्रोडक्ट लिन्छ, आफ्नो हेल्थको लागि हुन्छ कि फ्यामिलीको लागि हुन्छ कि अथवा आफ्नो डेली निड्स एन्ड डिमान्ड्सको लागि हुन्छ कि उहाँहरूलाई त्यस्तो मान्छेहरूलाई हामीले जोइन गर्ने, जो चाहिँ एकदम लोयल हुन्छ कि डिएक्सनको प्रोडक्ट लिन अथवा उहाँहरूले पनि युज गर्न सक्नुहुन्छ भन्ने। र एन्ड दोज हु वुड लाइक टु बी योर बिजनेस पार्टनर, र त्यस्तो मान्छेलाई जोइन गर्ने जो चाहिँ हाम्रो बिजनेस पार्टनर हुन चाहनुहुन्छ। The more people you can recruit, the odds are better than that you will be successful. You can treat this business seriously and earn serious income, or you can treat this business as a hobby and earn hobby income. र हामीले बिजनेस गर्दैछौँ भने त्यसलाई प्रोफेसनल तरिकाले गर्नुपर्छ, सिरियस हुनुपर्छ, किनकि हावाको तालले गऱ्यो भने केही हुँदैन। सिरियस थिङ्किङ भयो भने चाहिँ अवश्य अगाडि बढ्न सकिन्छ र सिरियसली लिग्यो भने हामीले सिरियस इन्कम पाउन सकिन्छ र यसलाई हबी अथवा ड्रिम भनेर गरियो भने चाहिँ ड्रिमी अथवा हबी इन्कम पाउन सकिन्छ। अपग्रेड योरसेल्फ, study other marketing ideas that you feel might be useful to you. अरू जति पनि मार्केटिङहरू स्ट्राटेजिज अथवा आइडियाजहरू स्टडी गर्ने, त्यसको इन्फर्मेसनहरू ग्यादर गर्ने आफ्नो लागि कि तिनीहरू आफ्नो मार्केटिङको लागि युजफुल हुन सक्छ। प्र्याक्टिस मार्केटिङ आइडियाज द्याट यु हेभ स्टडिड एन्ड टिच what marketing and strategies that are effective. र हामीले जति पनि सिक्यो त्यति हाम्रो डाउनलाइन्सहरूलाई सिकाउन सक्यो भने, अरूलाई सिकाउन सक्यो भने त्यति उति नै हामीलाई फाइदा हुने हो, त्यसको डबल हामीले पाउने हो। र यु विल ह्याभ ग्यादर लेभरेज, चान्स आर यु विल बी सक्सेसफुल। जति पनि हामीले मान्छेहरूलाई स्पोन्सर गर्न सक्यो अथवा उहाँहरूले गर्न सक्नु भएन भने सुरुमा आफूले हेल्प गरिदिने, उहाँहरूको नामबाट प्रोडक्ट ल्याइदिने, उहाँहरूलाई दिने भने चाहिँ त्यसरी चाहिँ हामी सफल हुन सक्छौँ। र नेभर आस्क फर ओपिनियन टु दोज हु इज नट इन्भल्भ इन द एक्सन, जसले चाहिँ
नेगेटिभ कुराहरू गर्छ त्यसलाई अथवा डिएक्सनमा छैन, डिएक्सनको बारेमा डिएक्सनमा इन्भल्भ हुन चाहँदैन, त्यस्तोको लागि चाहिँ कहिल्यै उहाँहरूसँग चाहिँ कहिल्यै ओपिनियन्सको लागि सोध्नु हुँदैन। दे हेभ नट read this material, not attend a seminar, therefore they know nothing about health and wellness business. उहाँहरूले चाहिँ ओपिनियनहरू अथवा बिजनेसको बारेमा नजान्न सक्नुहुन्छ, हो सेमिनारहरूमा जानु हुँदैन, वेबिनारहरूमा एटेन्ड हुनु हुँदैन, धेरै बिजनेस बारेमा जान्नु हुँदैन। उहाँहरूले चाहिँ हामीले सोध्नु पनि हुँदैन किनकि उहाँहरूलाई स्वास्थ्य, सुखी, खुसी यस्तो खालको बिजनेसको बारेमा थाहा हुँदैन र डु नट हेजिटेट टु स्पिक अर आस्क क्वेसन टु योर अपलाइन र तपाईँ हामी हाम्रो माथि अपलाइन अथवा स्पोन्सरलाई सोध्नु केही कुरा नजानेको कुराहरू सोध्न हामीले हेजिटेट गर्नु हुँदैन र he may have a system that you could implement. Reminder, system works, people don't, so work with your upline. Your upline have a vested interested in your business. र उहाँहरूले जति पनि भनेको कुराहरू हुनसक्छ, उहाँहरूको सिस्टम हुनसक्छ, त्यो चाहिँ हाम्रो लागि एकदम नै हाम्रो लागि हेल्पफुल हुनसक्छ र हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ गर्न र सिस्टम वर्क र धेरै कुराहरू उहाँहरूले भनेको कुरा हामीले एप्लाई गर्दै गयो भने धेरै नै हाम्रो लागि धेरै नै राम्रो हुनेछ र यो अपलाइन वान्ट यु टु बी सक्सेसफुल मोर देन एनिथिङ एल्स र हाम्रो जति पनि अपलाइनहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सफलता भएको देख्न चाहनुहुन्छ। Therefore, your upline will always be there to help you to be successful in business. र हाम्रो जति पनि अपलाइनहरू हुनुहुन्छ, स्पोन्सरहरू हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो अरू सबै कुरालाई छाडेर हाम्रो सक्सेसफुल हामी सफल भएको नै देख्न चाहनुहुन्छ। Now there you have it. You may have a MAP, marketing action plan. With this, I hope you will not get lost in your journey to success. आज जति पनि मैले सेयर गरेको छु, जति पनि प्रेजेन्ट गरेको छु, जति पनि यो पावर पोइन्टको थ्रु हजुरहरूमध्ये सेयर गरेको छु, त्यसले चाहिँ अफकोर्स हजुरलाई मार्केटिङ एक्सन प्लान अथवा मल्टिपल लेभल मार्केटिङमा अगाडि बढाउने धेरै कुराहरू सफल बनाउने कुराहरू हजुरले सिक्नु नै भयो होला र मैले आशा गर्छु कि यो सुनिसकेपछि यो देखिसकेपछि हजुर हार्नु हुँदैन र this is like a roadmap. There are others way and means that I know that you know. But first, let's just get the basics. As you progress and sometime encounter a no, don't hesitate. As you stumble, get up. Knockout are not counted, but the last man standing is declared the winner. जति पनि हामी लड्न सक्छौँ, बिचमा धेरै अप्ठ्यारो खालको परिस्थितिहरू आउन सक्छ, त्यसमा हामीले हार मान्नु हुँदैन। सुरुमा त सबैलाई गाह्रो नै हुन्छ र यसरी नै जति पनि बिचमा आएको काँडाहरू छ त्यसलाई हटाउँदै लडिसकेपछि पनि नकआउट भयो भन्दैमा निस्किनु हुँदैन र जो मान्छे अन्तिमसम्म बस्छ त्यो नै विनर हुन्छ भन्ने मानिन्छ र thank you all entire DXN family, Miss Ma'am sir, for seeing and listening me very peacefully. र आज अन्तिमसम्म मलाई हेरेर सुनेर साथ दिनुभएको सबै डिएक्सन परिवारहरू आज जोइन हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम नै
अन्तिमसम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो। यसको लागि एकदम नै मनैदेखि धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू अल अफ यू। ह्याप्पी गुड मर्निङ रिएक्सन।